Mo. पशुपति संशेर जवारा सत्य निष्ठा प्रतिज्ञा गर्दै ईश्वर देश र जनताको नाममा शपथ लिन्छु। प्रतिनिधि सभाको सदस्य पदको जिम्मेवारी प्रचलित कानूनको पालना गरी कसैको डर नमानी पूर्वाग्रह वा खराब भावना नलिई इमानदारीको साथ बहन गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानूनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन। सभामुखको भूमिका त स्पष्ट छ, क्या न्युट्रल हुनु पर्यो। देशको भलोको लागि सबैको बिचमा एउटा सन्तुलन त भएन के भन्ने अब ल समन्वय गरेर अब यो अलिदिनको लागि यो सदनको पवित्र प्रजातान्त्रिक भावना त्यो प्रजातान्त्रिक बहुदल्य स्वरूपलाई अब त्यसलाई चाहिँ अध्यक्षता गर्ने त्यसलाई अगाडि बढाउने अलि दिनलाई भएर कि मुलुकको एउटा गार्डियनसिप कायम राख्ने